सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न आश्रय गृहमा बसिरहेका बेसहारा र मानसिक समस्या भोगिरहेकाहरूलाई शुक्रबार राहत स्वरूप खाद्यान्न सामग्री वितरण गरेको छ। बेसहारालाई आश्रय दिइरहेको धनगढीको दृष्टि फाउन्डेसन र मानव सेवा आश्रमलाई शुक्रबार मुख्यमन्त्री त्रिलोचन भट्टले खाद्य सामग्री दिएर वितरण कार्यक्रमको सुरुवात गरेका हुन्। धनगढीमा रहेको दृष्टि फाउन्डेसन, मानव सेवा आश्रम धनगढी, महिला तथा बालबालिका स्याहार केन्द्र अतरिया र बौनियाको सहारा घर लगायतमा खाद्यान्न सामग्री हस्तान्तरण गरिएको सामाजिक विकास मन्त्री सुवेदीले जानकारी दिए। नेपाल मानव सेवा आश्रम धनगढी, दृष्टि फाउन्डेसन धनगढी, महिला तथा बालबालिका सेवा अत्तरिया, अपाङ्ग अनाथालय विद्यालय अत्तरियामा आज पाँचवटा ठाउँमा हामी बिक्री वितरण यो के अरे वितरण गर्दैछौँ। राहतको कार्यक्रम आजबाट सुरु भयो, पाँच ठाउँमा हामी वितरण गर्दैछौँ। अब आगामी दिनहरूमा पनि यसलाई निरन्तर रूपमा त्यस्ता अनाथ असहाय बालबालिका भएका क्षेत्र, वृद्ध वृद्ध भएका क्षेत्र, महेन्द्रनगरका आश्रमहरू छन् त्यो ठाउँमा बाजुरा छ त्यो ठाउँमा हामी राहतको प्याकेजहरू पुर्याउँदैछौँ। धनगढी उपमहानगरपालिकाले पनि 19 वडामा राहत वितरण सुरु गरेको छ। दैनिक ज्यालादारी गर्ने मजदुर, अति विपन्न र आर्थिक अवस्था कमजोर भएका नागरिकलाई उपमहानगरपालिकाले राहत वितरण सुरु गरेपछि छाक टार्न मुस्किल परेका नागरिक खुसी भएका छन्। चामल ल्याउने खाना खाने भनेर महिना दिनको भयो बन्दको लागि त्यस समस्या छैन के छैन अब बुजुर्ग खाने मान्छे अब के गर्नु अब पायो ठिकै छ अब जति चलाउ छैन। चामल 10 केजी दाल दिनुभएका छन् अब त्यसको लागि त्यतिकैमा हामी अब चित्त बुझाएर चाहिँ जान लागेको छौँ। नगरपालिकाले प्रति व्यक्ति चामल 10 किलो, दाल 2 किलो, तेल 1 लिटर, नुन 1 किलो, आलु प्याज 1 किलो खाद्यान्नको प्याकेज बनाएको छ। धनगढी उपमहानगरपालिकाले 19 वडामा राहत वितरण सुरु भएको जनाएको छ। घरमा चुलो बल्न समस्या भएका नागरिकलाई पहिलो प्राथमिकता दिइएको उपमहानगरले जनाएको छ। यो अहिलेको उद्देश्य राज्य स्तरीय उद्देश्य के हो भने हामी सबै सङ्कटमा छौँ, तर त्यो सङ्कटमा पनि बढी को छ जसको घरमा चुलोै जल्दैन त्यसलाई हामी सहयोग गरिराखेको अवस्था हो। अहिले पनि लाइन लागिराखेको अवस्था छ, केही अध्यक्ष साथीहरूले आफ्नो हिसाबले पनि के अरे त्यो लिस्ट ल्याएको अवस्था छ। त्यसैले गर्दा त्यहाँ अहिले सर्वदलीय संयन्त्र बनेको छ र सम्पूर्णलाई पनि यसमा के भने त्यो समितिको कुरा मात्र होइन सम्पूर्ण नगरवासी टोलवासीहरूलाई अहिलेको राहत उचित तरिकाले बाँडिएको छ कि छैन। राहत वितरणमा प्रदेश सरकार, स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्था क्लबहरू लागिरहेका छन्। आफ्नो तरिकाले भइरहेको राहत वितरणबाट कसैले धेरै पाउने र कसैले पाउँदै नपाउने हुन सक्ने भएकाले सबै क्षेत्रबाट सहयोग हुने राहतलाई एकद्वार प्रणालीबाट वितरण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।